दर्शकबिनीहरु सबैजनालाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आज म हजुरहरुलाई टिबेटियन भाषा सिकाउन गइरहेको छु। तपाई यदि नयाँ आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई अन गरेर जानु होला भन्न चाहन्छु। म हजुरहरुलाई टिबेटियन सिकाउन गइरहेको छु। फर्स्टमा टिबेटियन पढ्ने छु, त्यहाँदेखि नेपालीमा भन्ने छु अनि यहाँ इंग्लिशमा पनि लेखिदिनु भएको छ, इंग्लिशमा पनि भन्ने छु। टसी धिले o kareta segiusi sasi o tadim de tadim leka selek tasi dilek भनेको नमस्ते भनेको है, ग्रीटिंग्स है, नमस्ते भनेको है। धिरिङ नामसे याकपो दु ताडिम दे राकिउ रिङ हारिङ गाउ नाम आसनाम गाउ सेगिउसी ससी याका याक पनरको औ दस दुका दु धिरिङ नामसे याकपो दु है। धिरिङ नामसे याकपुदु भनेको चाहिँ आज चाहिँ मौसम एकदम राम्रो छ भनेको है। टुडे द वेदर इज गुड है। छिलो ला ढोन फय त छ्या छ्याकिउ छि लन लोकासा लोक ला ओ गरेट ड डन डो न छिलो ला ढोक्न बाहिर बाहिर है। छिलो भनेको बाहिर, छिलोक ला भनेको बाहिर गयो भने है, बाहिर गयो भने है। ढोन भनेको गयो भने है, गयो बाहिर गयो भने। शल वी गो आउटसाइड है, क्वेशन मार्क रहेछ है। बाहिर बाहिर गयो है, बाहिर गयो क्वेशन सोधेको है। ताक्ता रे भनेको ताकाता ताकाता गाडिम रे तारे ताक्ता रे भनेको खस्यो रे, खस्यो नेपालीमा चाहिँ साँच्चीकै है। निमा याकपो स्यार्गिदो नाकिउ निमा याका याक पनरको स्यारा स्यार काकिउ गि दस दुकादु निमा याकपो स्यार्गिदो भनेको चाहिँ घाम राम्रो लागेछ भनेको है। द सन साइनिङ्स नाइसली सन साइनिङ नाइसली हो है। है हौ ख्या खाए त ख्याका ख्या काकिउ गि माकिउ मि दु हौ दस दुका दु ख्याकी मिन्दु भनेको चाहिँ जाडो भएको छैन भनेको है। इट्स नट कोल्ड है, ख्याकी मिन्दु। छेपा तोकचम छ्याकी दु है। छेपा छा छता छे पा तना तोका तोक चम्मा चम छ्याकी दु छेपा तोकचम छ्याकी दु। इट्स अ लिटल हट है, अलिकति मात्रै गर्मी भएको छ भनेको है, अलिकति मात्रै गर्मी भएको छ। छेपा छ्या न nga नि खुकी दु है। छेपा छ्याता छेपा छा न छ है, यो छ्या हैन है, छ है। छ न nga गयङ्याकिउ नि त नि खसु खुका खु काकिउ गि दस दुका दु नि खुकी दु। गर्मी अलिकति गर्मी भयो भने मलाई चाहिँ निन लाग्छ भनेको है नेपालीमा। इफ इट्स हट आई फेल स्लिप है। ढाङ्गी रे है, सरी ढिगी दु भने है, ढिगी रे है, ढिगी रे हो। गरे डकिउ दि गकिउ गि गरे मरे तारी ढिगी रे भनेको द्याट्स ओके। नि खु भनेको हुन्छ, निन लाग्यो भने सुत भनेको है। नि खुक्न खु भनेको नि खु गयङ्याकिउ नि त नि खसु खुका खु न खु भनेको इफ यु स्लिप स्लिप भनेको है। साचा दिपे किपो दो सा छा औ दकिउ दि औ पडिम पे सकतका काए त क्या के तकी पनरपो दस दुका दुगा दुगा भनेको क्वेशन सोधेको दुगा भनेको है। यो ठाउँ चाहिँ एकदम रमाइलो रहेछ भनेको है। साचा दि ठाउँ चाहिँ एकदम रमाइलो रहेछ। इज दिस अ नाइस प्लेस है। दुक भनेको छ भनेको है। सिङ मङपो दु भनेको सिङ भनेको चाहिँ बारीहरू भनेको है। बारीहरू यहाँनिर चाहिँ स्टेट लेखेको छ, बाटो भनेर लेखेको छ, मिस्टेक हुन्छ। सिङपा भन्छ नि है। सिङ मङपो दु भनेको धेरै छ भनेको है, धेरै छ। नामखा दाङमा दुगा
यो दाङमा भनेको मिस्टेक भयो होला सायद है यो लेख्ने बेलामा खास दाङमा चाङमा भन्छ टिबेटन भाषामा सफालाई चाहिँ क्लियरले चाङमा भने पनि यहाँ दाङमा लेखेको छ यो मिस्टेक भएको है नामखा चाङमा दुगा भनेको आकाश चाहिँ एकदम क्लियर सफा छ भनेको है इट्स द स्काई क्लियर है इज द स्काई क्लियर है धुप भनेको छ भनेको यो माथिको एउटै हो घाँरी थोङ्गी धु भनेको हिमाल चाहिँ देख्छ भनेको है गाङ आसगाङ राखिरी म थनर्थोङ थोङ राखिरी धु क्यान सी द माउन्टेन दा लुङ सुक छ्याम्बो योङसो दा भनेको है दा लुङ भनेको अहिले अब चाहिँ हावा सुक छ्याम्बो भनेको चाहिँ एकदम ठुलो के भन्छ पावरफुल है पावरफुल भन्छ नि जोडसँग योङसो भनेको आयो भने नाउ स्ट्रङ विन्ड हेज कम है जोडसँग हावा आयो भने नेपालीमा भन्दाखेरि तिनपा मङपो खेर्सों तिनपा भनेको चाहिँ बादललाई भनेको सपतप पारेटटा तिनपा मङामङ पनको मङपो हो खाइत ख्या खाटिम खेरा खेर्सों तिनपा मङपो हावा धेरै पावरले आएर चाहिँ अनि हावाले चाहिँ बादलहरू लिएर आयो भनेको है त बादल लिएर आयो इट हेज ब्रोड मेनी क्लाउड्स है छ्यार्पा बप्सौँ भनेको चाहिँ पानी पर्यो है छ्यार्पा बप्योङ है पानी पर्छ भने पानी पर्छ बप्योङ है बप्योङ पानी पर्यो है छ्यार्पा बप्योङ इट्स गोइङ टु रेन है अब यहाँनिर हावा आयो हावाले चाहिँ बादल ल्यायो बादल ल्याएर चाहिँ अब पानी पर्छ भने है छ्यार्पा बप्न याक परे भनेको छ्यार्पा बपास बप न याक परे भनेको राम्रो हुन्छ भने पानी पर्यो भने राम्रो हुन्छ भनेको है नेपालीमा इट्स गोइङ टु रेन यहाँ एउटै यहाँ लेखेको छ यो मिस्टेक भएछ फेरि छ्यार्पा बप्न याक परे भनेको पानी पर्यो भने राम्रो हुन्छ इफ रेन इट्स भेरी गुड भन्नु पनि है भनेर अलिक ट्रान्सलेट बिगारेछ है सिङ्खाला फेङ्गिरे भनेको सिङ्खा भनेको है सिङ्खाला फेङ्गिरे भनेको खेतबारीहरूलाई चाहिँ फाइदा हुन्छ भनेको है फाइदा हुन्छ है सिङ्खाला फेङ्गिरे भनेको इट्स गुड फर विल है बारीहरूलाई चाहिँ फाइदा हुन्छ पानी पर्यो भने भनेको है यहाँनिर सिङ यो बारीहरूको चाहिँ सिङ यो रहेछ है अघिको सिङ चाहिँ यहाँनिर माथि आएको त नि यो सिङ मङपो भनेको स्ट्रिट है यहाँनिर स्पेलिङहरू थाहा हुनुपर्छ हस् त आजको भिडियोले यहीँ अन्त्य गर्न चाहन्छु हामी नयाँ भिडियो भेट्नेछौँ हजुरहरूको दिन शुभ रहोस्।